शिव शंकर पशुपतिनाथ, तिमी एउटा सहारा हो, कोही छैन साथ। जय धरणी जय बराह, सबैमा सुप्रभातम। बरादर्शन युट्युब च्यानलमा यहाँलाई धेरै धेरै स्वागत छ। स्वस्थानी माताको दिव्य स्तुति गर्दै अनि कथालाई प्रारम्भ गर्नेछौँ। सबैले फुल लिएर हात जोड्नुहोला। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदै साङ्गपदक्रमोपनिषदिर्गायन्ति यं सामगा ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुःसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरमल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावलीशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासां ततो जयमुदीरये। साष्टाङ्गं नमनं कृत्वा स्वस्थानीं परमेश्वरीं कथां सुदोपमां देव्या श्रुत्वाभीष्टफलं लभेत्। ओम श्री स्वस्थानी परमेश्वरी दिव्यै नमो नमः। अहिले पुष्पाञ्जली चढाएर सबैले ढोगिदिनु होला, प्रणाम गरिदिनु होला साष्टाङ्ग। अब हामी कथा श्रवण गर्नेछौँ। सबैले एकचित्त भएर एक भक्त भएर बाटोमा हिँड्दै हुनुहुन्छ भने पनि मोबाइललाई अन गरेर यहाँले सुन्दै सुन्दै यात्रा गर्न सक्नुहुनेछ। सबैको मङ्गलको कामना गर्दै यहाँले श्रवण गर्नुहोला। किचनमा काम गर्दै हुनुहुन्छ, भान्सा कोठामा भात पकाउँदै हुनुहुन्छ, धन्दा गर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, तथापि त्यही ठाउँमा बसेर पनि यहाँले बडा प्रेम र आनन्दले यो स्वस्थानी माताको दिव्य कथालाई श्रवण गर्नुहोला। यहाँको इच्छा आकाङ्क्षा मनोभावना सबै माताले पूर्ण गर्नुहुनेछ। यो बरादर्शन युट्युब च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। या छेउमा भएको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला र बरादर्शन फेसबुक पेजलाई पनि यहाँले फलो गर्नुहोला। यहाँसँग अनुरोध। अथ त्रयोविंशोऽध्यायः गोमाकन्या जन्म वर्णन। कुमारजी आज्ञा गर्नुहुन्छ हे अगस्त्य मुनि, मैले तपाईँलाई स्वर्गका र पातालका कुरा कहेँ, अब मर्त्यलोकका कुरा पनि कहन्छु, ध्यान लगाएर सुन्नुहोस्। मर्त्यमण्डलको दक्षिणपट्टि ब्रह्मपुर नाउँ गरेको एउटा नगर छ। कुनै एक समयमा त्यो ठाउँमा वेद पुराण र धर्मशास्त्रहरूको अभ्यास गर्ने चारै वर्ण आफ्नै स्वधर्मको नियमपूर्वक पालन गरी बसेका थिए। तीमध्ये शिवभट्ट नाउँ गरेका एकजना अति गरिब ब्राह्मण पनि त्यहाँ थिए। कस्तै दुःख भए तापनि तिनलाई कुनै कुराको लोभ र मोह भने थिएन। कस्तै दुःख कष्ट आइलागे पनि ऊ आफ्नो ब्रह्म कर्म छोड्दैनथे, अर्कालाई दुखाएर कहिल्यै केही बोल्दैनथे। तिनकी धर्मपत्नीको नाम थियो सती। ती ब्राह्मण दम्पतिको आफूभित्र ज्यादै प्रेम थियो। धन सम्पत्तिको साह्रै कमजोरीले गर्दा दुःख पाएका शिवभट्टले आफ्नै स्त्रीसित एक दिन यसो भने, हे प्रिय, हामी अति नै गरिब भयौँ। धन सम्पत्ति नहुँदा बुढेसकालमा झन् दुःख पाइएला। बुढेसकाल पनि त आउन कति बेर लाग्ला र। त्यसो हुँदा सम्पत्ति प्राप्त गर्नका निम्ति हामीले श्री सिद्धि गणेशको सेवा गरौँ। यो कुरा सुनेर सतीका मनमा अति आनन्द लाग्यो र दुवैले 7-7 दिनमा आउने प्रत्येक मङ्गलबारका दिन बिहानै उठी स्नान सन्ध्या सकी गणेश मन्दिरमा पुगेर श्रद्धा र भक्ति पुर्याई श्री गणेशजीको सेवा गर्न लागे। एकत्व भई 10 वर्ष जति सेवा गरिसकेपछि श्री सिद्धि विनायकले प्रत्यक्ष दर्शन दिए। हे दुई दम्पति,
तपाईँहरूले गरेका सेवाले म सन्तोष भएँ, जो इच्छा छ वरदान माग भन्नुभयो। भगवान विघ्न विनाशक श्री गणेशजीका यी बाणी सुनि शिव भट्टले साष्टाङ्ग ढोक चढाई हात जोडी बोले, हे पार्वती नन्दन, यो जन्ममा सुख भोग गर्नका निम्ति पूर्व जन्ममा मैले केही कमाएको रहेनछु, जसले गर्दा आज मैले सम्पत्तिको साह्रै कङ्गाल भएर दुःख पाइरहेको छु। यसकारण हे प्रभु, सम्पत्तिका इच्छाले मैले हजुरको सेवा गरेको हुँ। ब्राह्मणको आशय बुझी श्री सिद्धि विनायकबाट आज्ञा भयो, हे शिव भट्ट, अब आउँदो मङ्गलबारको बिहानी पख यहाँ आएर सधैँ झैँ मेरो पूजा गर्नु। त्यसबेला मेरा मूर्तिका सामु केही देखिनेछ, त्यो आफ्ना घरमा लगेर शुद्ध धातुका भाँडामा राखेर त्यस्तै भाँडाले माथिबाट छोपिदिनु अनि 4 दिनपछि उघारेर हेर्नु, त्यो जिनिस सुवर्ण भएको हुनेछ। त्यसपछि तपाईँहरू सुखी हुनुहुनेछ। श्री गणेशजीले यस्तो वरदान दिई अन्तर्ध्यान हुनुभयो। ती दुई दम्पतिले पनि गणेशजीलाई मनबाट साष्टाङ्ग दण्डवत गरी अति हर्षका साथ घर फर्किए। पर्खदा बल्ल मङ्गलबार आइपुग्यो र गणेशजीको आज्ञा अनुसार श्री सिद्धि विनायकका मन्दिरमा गएर सधैँ झैँ श्रद्धा र भक्ति साथ पूजा गरे। त्यसै बखतमा श्री गणेशजीका मूर्ति अगाडि एउटा ठुलो बेसनको लड्डु देखा पर्यो। श्री गणेशजीलाई अत्यन्त प्रिय लाग्ने उहाँको नैवेद्यमा भोग लगाइने त्यो बेसनका उत्तम लड्डुलाई खुसी भएका ब्राह्मण ब्राह्मणीले उठाएर घरमा लगी तामाका पात्रमा राखी माथिबाट पनि तामाकै पात्रले छोपिदिए। 4 दिनपछि छोपेको बिर्को उगारेर हेर्दा त्यो ठुलो बेसनको लड्डु त सुवर्णको लड्डु पो भइरहेको रहेछ। यो देखेर बडो हर्षका साथ ती दुई दम्पतिले बडो यत्नका साथ भण्डारका बाकसभित्र राखे। त्यसपछि आज भन्दै भोलि भन्दै ती शिव भट्ट र सती अतुलनीय सम्पत्तिवाला भएर सुखी हुन गए। घर घर गएर भिक्षा मागी गुजारा चलाउँदै आएका शिव भट्ट ब्राह्मणले एक दिन आफ्नी पत्नीसित भने, हे सती, हामीले पूर्व जन्ममा कुनै दान पुण्य नगरेकोले यो जन्ममा दरिद्र भएर जन्मियौँ, दुःखका दिन बिताउँदै थियौँ। भाग्यवश श्री सिद्धि विनायकका कृपाले आज हामी धनी र सुखी छौँ। हामीले कर्तव्यलाई बिर्सनु हुँदैन। हामीले अब यस जन्ममा दान पुण्य धेरै गर्नुपर्छ। आफ्ना प्रिय पतिका यस्ता धर्म विषयका कुरा सुनि सती ज्यादै खुसी भइन्। दुवै स्त्री पुरुषले नित्य गंगा स्नान गरी हरिहर भगवानको पूजा, सुवर्ण आदि द्रव्य र वस्त्रदान अन्नदान पनि गर्न लागे। जति जति सुकर्म गरियो धन सम्पत्ति पनि त्यति त्यति बढ्दै गयो। यो देखेर एक दिन शिव भट्टले पत्नीसित यसो भने, हे सती, हाम्रा सन्तान छैनन्। अब दिनानुदिन बुढी आइले छोप्दै लग्यो। यो सम्पत्ति मात्रै बढाएर के गर्नु? भरे यसको रक्षा र उपभोग गर्ने हाम्रो कोही छैन। यसकारण सन्तान प्राप्तिका निम्ति फेरि सिद्धि विनायकको सेवा गरौँ। पतिका यस्ता सार गर्भित मिठा कुरा सुनेर सतीका खुसीको ठेगान रहेन। उनले हवस् त्यसै गरौँ भनिन्। त्यसपछि अघि झैँ प्रत्येक मङ्गलबारका दिन एका बिहानै श्री गणेश मन्दिर जान दुवैजना हिँडे। उहाँ पुगेर भक्तिपूर्वक श्री सिद्धि गणेशको सेवा गर्न लागे। दुई दम्पतिबाट फेरि यसरी सेवा भएको देखि गणेशजी प्रसन्न भएर दर्शन दिनुभयो र भन्नुभयो, हे शिव भट्ट, हे सती, तपाईँहरूका सेवाबाट म सन्तुष्ट छु। भन्नुहोस्, यो पालि के चाहिँ वरदान माग्नुहुन्छ? म दिनेछु। यस्तो आज्ञा सुनि अपार हर्षका साथ शिव भट्ट बोले, हे गजानन, हजुरका कृपाले हामीलाई परिपूर्ण सम्पत्ति प्राप्त भयो। सम्पत्तिले हाम्रा चोटा कोठा भण्डार बाकस भरिए। हामी सुखी छौँ। तर प्रभु, त्यो सम्पत्तिको रक्षा गरिदिने कोही नभएकोले हामी सन्तान माग्न चाहन्छौँ। दुवै ब्राह्मण ब्राह्मणीले आफ्ना अगाडि उभिएर जमलाहात गरी वरदान मागेको देख्दा प्रसन्न भएर गणेशजीले भन्नुभयो, हे दुईज दम्पति, आउँदो मङ्गलबारका दिन यहाँ आएर यसै गरी मेरो पूजा गर्नु। त्यस बेलामा एउटी गौ आएर तपाईँहरू दुवैजनाका मुक्तिर हेरिरहनेछिन् अनि ती गाईका मुक्तिर हेरेर तिनको पूजा गर्नु। केही बेरपछि ती गाईले गोब्र्याउनेछिन्। त्यो गोबरलाई भुइँमा खस्न नपाई हातमा थाप्नु र घरमा लगी बिर्को भएका चोखा पात्रमा राखी त्यसैका बिर्काले छोपिदिनु अनि 4 दिनपछि त्यो बिर्को उगारी हेर्नु। त्यो गोबरबाट एउटी कन्या रत्न उत्पत्ति भइरहेकी हुनेछन्। पुत्र र पुत्रीमा केही भिन्नता मान्नु हुँदैन। पुत्र नै पुत्री हुन् अनि पुत्री नै पुत्र हुन्। पुत्रलाई पुत्री समान माया र इज्जत दिनुपर्छ अनि पुत्रीलाई पनि पुत्र समान माया र इज्जत दिनुपर्छ। श्री गणेशजीबाट यो आज्ञा भएपछि शिव भट्ट र सती हर्षले गदगद हुँदै गणेशजीलाई साष्टाङ्ग प्रणाम गरी आफ्ना घर फर्किए। सिद्धिदाता गणेश पनि देख्दा देख्दै अन्तर्धान हुनुभयो। अघि जस्तै बल्ल बल्ल मङ्गलबार आयो। एका बिहानै उठी स्नान सन्ध्या सकी पूजाको सामग्री लिएर शिव भट्ट ब्राह्मण आफ्नै स्त्री सती सहित भएर श्री सिद्धि विनायक मन्दिरमा गए। उहाँ पुगी श्री सिद्धि विनायकको पूजा गर्न लाग्दा एउटी गाई आइन् र ती दुवैका मुखतिर हेरिरहन्। श्री गणेशजीको पूजा सकिएपछि शिव र सतीले ती गौलाई प्रणाम गरे।
त्यसै बखतमा गाईले गोब्र्याइन्। त्यो गोबरलाई भूमिमा गिर्नुभन्दा अगावै शिवभट्टले हात थापे। त्यसपछि गौर श्री सिद्धिविनायकलाई परिक्रमा गरी प्रणाम गरी ती दम्पति घरमा गए। श्री गणेशजीका आज्ञा अनुसार त्यो गोबर एउटा ठुलो र चोखो पात्रमा राखी त्यसैका ढकनीले छोपिदिए। 4 दिनपछि छोपिएको ढकनी उगारेर हेर्दा ता तल्लो पात्रमा राखिएका गोबर गोमयबाट नवजात कन्या उत्पत्ति भइरहेकी रहेछिन्। ती कन्यालाई देखेर दुवै पति पत्नी अत्यन्त हर्षित भए। ती कन्या कस्ती थिइन् भने बाल सूर्यको जस्तो झलझलकार तेज भएकी, पूर्णिमाका चन्द्रमा जस्तो मुखमण्डल भएकी, बासुकी नागका शरीर जस्ता हात गोडा भएकी, बाघका झैँ कम्मर भएकी, केराका थाम जस्तो जङ्गा भएकी। यस्ती अपूर्व सुन्दरी कन्यालाई शिवभट्ट र सतीले सो पात्रबाट झिकी सुरक्षित साथ लालन पालन गर्न लागे। ती बालिकालाई पियाउने दुध भएन र आउँदो मङ्गलबार बिहान श्री सिद्धिविनायकका मन्दिरमा गई अघि झैँ दुवैजनाले पूजा र प्रार्थना गरे। गणेशजीले प्रसन्न भई दर्शन दिएर हे शिवभट्ट, हे सती, दुवैलाई के को इच्छा छ भनी आज्ञा भयो। तब ब्राह्मणले अघि सरी बिन्ती गरे, हे विनायक, हजुरको कृपा पाएर हामीलाई सन्तान प्राप्त भयो, तर त्यसलाई पिउने दुध नहुँदा निवेदन गर्न आएका हौँ। ब्राह्मणका यी कुरा सुनि मैले ती बालिकाका निम्ति दुध दिएँ भन्ने श्री गणेशजीबाट आज्ञा भयो र ती दम्पति खुसी हुँदै घर पुगे। उहाँ पुगेपछि सतीले आफ्ना स्तन निचोरी हेर्दा दुध आएर दुवैले श्री गणेशजीलाई भक्तिभावका साथ मनबाट प्रणाम गरे। त्यसपछि माता सतीले बालिकालाई दुध चुसाएर स्याहार सुसार गर्न लागिन्। सीताजीको उत्पत्ति हुँदा राजा जनकलाई जुन हर्ष र आनन्द भए त्यो शिवभट्ट ब्राह्मण र सती ब्राह्मणीलाई पनि त्यस्तै आनन्द प्राप्त भयो। बालिकाको जातक कर्म छैटी कर्म सम्पन्न हुँदै अब 11 दिन पुग्यो। त्यस दिन वेद पढेका विद्वान गुरु डाकी आफ्ना शक्ति अनुसार शास्त्र र कुलाचारका आधारमा सुतक शुद्धि कर्म भयो। गुरु पुरोहितले भने, हे शिवभट्ट, तपाईँ धन्य हुनुहुन्छ। यी बालिका धेरै भाग्यमानी छिन्, सम्पूर्ण लोकले यिनलाई मान्नेछन्। गाईको गोबर अर्थात् गोमयबाट उत्पत्ति भएकी र नक्षत्रको पाउ पनि त्यस्तै परेको हुँदा यी बालिकाको नाम गोमा झुर्यो। यो नाम लोकमा प्रख्यात हुनेछ र यिनलाई सबैले सधैँ सम्झिएर पूजा गर्नेछन्। शिवभट्टले पनि गुरुहरूका आशीर्वाद रूपी वचन सुनेर खुसी भई श्रद्धापूर्वक भोजन र दक्षिणाले सन्तुष्ट गराएर बिदा दिए। गुरुहरू पनि आफ्ना आफ्ना आश्रममा जानुभयो। हे अगस्त्य मुनि, तहाँ उपरान्त गोमा बालिका शुक्ल पक्षका चन्द्रमा बढे चाहिँ बढ्दै गएर 5 वर्षकी हुन पुगिन्। एक दिन उनका बाबा आमाले भने, हेर छोरी गोमा, हामी गङ्गा स्नान गरेर आउँछौँ, तिमीले पूजाको सामान तयार गरी अक्षता पनि केलाइराखे है। यसरी छोरीलाई हराएर ती दुई दम्पति गङ्गाजीतर्फ गए। उनीहरूको नित्य गङ्गामा जाने, वहाँ गएर हरिहर भगवानको पूजा गर्ने र सुवर्ण वस्त्र अन्न आदि दान गरेर आउने नियम थियो। ती दुई दम्पतिका यस्ता सत्कर्मका पुण्य प्रभावले गर्दा इन्द्रको लोक अमरावती कम्पयमान हुन लाग्यो। यो देखेर इन्द्रादि 33 कोटी देवता डराउँदै कैलाश पर्वतमा पुगे। वहाँ पुगे श्री महादेवसित बिन्ती गर्न लागे, हे स्मरहर, मर्त्यमण्डलका दक्षिण कोणमा ब्रह्मपुर नामको एउटा नगर छ। त्यहाँ शिवभट्ट र सती नाम गरेका एक ब्राह्मण दम्पति छन्। ती दुई स्त्री पुरुष मिली हजुरका पुत्र श्री गणेशजीको सेवा गरेर उनलाई रिजाई अनगिन्ती धन सम्पत्ति पाएका छन्। तिनले त्यो धनलाई पुण्य कमाउने कार्यमा लगाई नित्य गङ्गामा स्नान गरी हरिहर भगवानको पूजा गरी सुवर्ण वस्त्र द्रव्य अन्न आदि दान गरेर मात्र घरमा आउने नियम बनाएका छन्। हे प्रभु, तिनीहरूले गरेका दान धर्मका प्रभावले अमरावती हल्लियो। हे करुणावतार, ती ब्राह्मणले श्री गणेशजीका वर प्रसादले सम्पत्ति पाए पनि सन्तान पाएका थिएनन्। तर फेरि पनि गणेशजी प्रसन्न हुनुभई 32 लक्षणले युक्त भएकी परम तेजस्वी अत्यन्त सुन्दरी एक पुत्रीको पनि वरदान दिनुभयो। हे परमेश्वर, अब हजुरबाट हाम्रो रक्षा नभएमा हाम्रो अमरावतीबाट पतन हुनेछौँ। हे परमेश्वर, अब हजुरबाट हाम्रो रक्षा नभएमा हामी अमरावतीबाट पतन हुनेछौँ। हे नाथ, हाम्रो उद्धार गरी बक्सियोस्। देवताहरूका यस्ता निवेदन सुनि श्री महादेवले देवतालाई आश्वासन दिनुभयो। हे इन्द्रादि देवता, तिमीहरूको रक्षा म गरूँला। अब ढुक्क भएर अमरावतीमा फर्क। श्री महादेवको आज्ञा सुनि खुसी हुँदै इन्द्रादि देवताले हवस भनी साष्टाङ्ग प्रणाम गरी आफ्ना लोकतिर फर्किए। देवताहरू गए उपरान्त श्री महादेवले अमरावतीको रक्षा गर्न लोकलाई लोक व्यवहारको स्वरूप देखाउन गोमाका कर्तव्य परायणतालाई युगौँसम्म सुबास फैलिरहने पार्न र
आफ्ना भक्तहरूलाई आफ्ना लीला देखाउनका निम्ति आफ्ना जटाको मुकुट बनाई भिक्षुकको रूप लिई शरीरभरि भस्म लेपन गरी बायाँ हातमा त्रिशूल लिएर दायाँ हातले डम्मरू बजाउँदै शिवभट्ट ब्राह्मणका घरमा भिक्षा माग्न जानुभयो। त्यस बखतमा गोमा पूजाका निम्ति अक्षता केलाउँदै थिइन्। श्री महादेव पनि त्यहाँ पुगी घरमा बलेसीमा उभि अलग जगाउनु भयो। भित्रबाट गोमाले, हे भिक्षुक, मेरा बाबा महतारी गङ्गा स्नान गर्न जानुभएको छ, म पनि पूजाका अक्षता केलाउन थालेकी छु। भिक्षा दिने मानिस अर्को छैन, एकैछिन पर्खनु होला, म छिट्टै भिक्षा दिन आइजानेछु भनेर पर्खाइन् र थोरै बेरपछि भिक्षा लिएर दैलाका बाहिरपट्टि सुकुवामा निस्किएर भनिन्, हे भिक्षुक, अक्षता केलाउन लाग्दा ढिलाइ हुन गयो, यो भिक्षा लिनुहोस्। भिक्षुक रूप महादेवले भन्नुभयो, हे बाले, द्वारमा आएर अलग जगाउने भिक्षुक योगी सन्यासीलाई पर्खाउने तेरा पितृकुलको कि मातृकुलको धर्म हो। अघि तैँले केलाएका पूजाका अक्षता दिए लिन्छु, तर यो तैँले दिन ल्याएको भिक्षा मलाई चाहिँदैन। भिक्षुकका कुरा सुनि बालिका गोमाले पनि मुख फर्काइन्। लिने भए यही भिक्षा ल्याऊ, मेरा बाबाले पूजा गर्नका निम्ति मैले केलाएका अक्षता चाहिँ म दिने छुइनँ। हे अगस्त्य मुनि, धन सम्पत्तिका मदले मातिएर शिवभट्ट र सतीले कर्तव्य बिर्सिएर पतन हुँदै चालन भन्ने विचारले भयभरका कुरा थाहा छँदाछँदै पनि लोकलाई आफ्नो महिमा बुझाउनका निम्ति भिक्षुक रूप श्री महादेवले गोमा कन्यासित भन्नुभयो, हे ब्राह्मण कन्या, तैँले आफ्ना अहङ्कारले गर्दा मैले मागेको भिक्षा दिइनस्। अब म तँलाई 4वटा श्राप दिएर जान्छु। तेरो 10 वर्षको उमेर हुँदा 80 वर्षका बुढासित बिहे होस्। सिद्धि विनायकका कृपाले पाएको तेरा बाबा महतारीका सम्पत्तिको नाश होस्। तैँले नाना प्रकारका दुःख भोग्नु परोस्। तेरा बाबा महतारी र तेरो छिट्टै बिछोड पनि हुन जाओस् भनेर श्री महादेव रूपति भिक्षुक डम्मरू बजाउँदै बाटो लाग्नुभयो। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्तानी परमेश्वरी व्रत कथायां गोमा जन्म वर्णनम नाम त्रयोविंशोऽध्यायः। यो अन्तिमको पुष्पाञ्जली फुल छ भने फुल लिएर हात जोड्नु होला, फुल छैन भने मनैलाई भावना रूपी फुल बनाएर सबैले हात जोडेर श्रवण गर्नु होला। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। ओम उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलाय। श्रीमान् दिनकराकिरणनिबोधितः नवनलिनदलनिवेक्षण श्रीकृष्णः। काले वर्षतु पर्जन्या पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणां। निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा। निर्धना साधना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्धारकथा प्रसङ्गा। या कुन्दिन्तु तुषारहारधवला या शुभ्रवस्त्रावृता। या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना। या ब्रह्माच्युतशङ्करप्रभृतिभिर्देवैः सदा वन्दिता। सा मम पातु सरस्वती भगवती निःशेषजाड्यापः। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृतिस्वभावात् करोमि अद्य सकलं परस्मै नारायणायेति समर्पयेतत्। अनन्यचेतसा भक्ता सुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्तानि परमेश्वरीम्। ॐ
श्री स्वस्तानी परमेश्वरियै नमो नमः। सबैले अब पुष्पाञ्जलीलाई चढाइदिएर सबैले नमन गर्नुहोला, पुस्तकलाई साष्टाङ्ग दण्डवत गर्नुहोला। यहाँहरूको आजको दिन शुभमय बनोस्, मङ्गलमय बनोस्, कल्याणमय बनोस्। माताको सबैमा दिव्य कृपा बनिरहोस्। जय धरणी, जय बरात, जय स्वस्तानी माता।